संबुला मेरे नमस्कार, मेरे नाम रामचंद्र आचार्य, मेरे ठेगाना पोखरा वड़ा नंबर 11 का हूँ। आज म हाम्रो कृषक जी प्रश्न राख्नु भएको छ के भने भित्र मौरी को घाट भित्र त्यो खपाटे किरा कसरी हटाउने कसरी नियन्त्रण गर्ने त्यसलाई नहुनको लागि के गर्नु पर्ला भनेर भन्नुभएको छ। यसैको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु सानो भिडियो मार्फत। कृषकजीवहरू खपाटे किरा भन्नुभयो मात्र यहाँले कुनै एकजना कृषक अथवा कसैको मौरी घारमा त्यो देखियो होला छुट्टै कुरा हो। त्यो मात्रै होइन कृषकजीवहरू, धेरै प्रकारका भित्र मौरीको घारभित्र लाग्ने किराहरू हुन्छन्। जस्तै खपाटे भन्नुभयो एउटा ठिकै हो, अर्को चाहिँ सुलसुले हुन्छ, अर्को चाहिँ त्यो के भन्छ किर्ना जस्तो ठ्याक्कै यस्तो गौँटाको आकारको किर्नाहरू हुन्छ, मसिनो किर्नाहरू हुन्छ। अनि त्यसपछि सानो मसिनो किराहरू पनि देखिन्छ, त्यहाँ पाँच किसिमका चाहिँ त्यहाँ जीवाणु किराहरू चाहिँ देखिन्छन्। यिनीहरूलाई हटाउनको लागि यो नहुनको लागि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने पहिला सुरु मौरीको घार नै सफा सुग्घर राख्नुपर्ने हुन्छ भित्र। जस्तो हामीले यदि सकिन्छ भने त मौरीको घारलाई 1.5-2 महिनामा घार चाहिँ बदली गरी गरिकन राख्यौँ भने त्यहाँ चाहिँ त्यो किराहरू पर्न पाउँदैन, एउटा कुरा। अर्को कुरा त मौरीले छोप्न नसकेको फ्रेमको चाकाहरू जुन हुन्छ, फ्रेमहरू हुन्छ, त्यस्तो हामीले त्यहाँ यदि रहन दियौँ भने अनि त्यसमा पनि त्यो किटाणुहरूले त्यहाँ आक्रमण गर्ने हुन्छ, त्यो किटाणुहरू पैदा हुन्छ, जन्म हुन्छ। अनि अर्को कुरा हजुरहरूले के ख्याल गर्नुपर्छ भने जुन मौरीको जुन चाका बनाइएको निर्माण हुन्छ नि, गर्छन् नि मौरीहरूले एकपछि अर्को गर्दै उनीहरूले चाका निर्माण गर्छन्। गर्दाखेरि सुरुबाट सुरुमा जुन चाकाहरू हुन्छन् नि, गुरु चाका भनिन्छ तिनलाई, सुरु जस्तै मानिलिउँ यहाँ पहिला चाका बनाएको छ भने, यहाँ बनाउँछ एकदम तरिकाले बनाउँदै आउने क्रममा जब पुरानो हुन्छ नि चाका, पुरानो भएपछि यो कालो हुन्छ चाका, यो कालो भएको चाका पनि हामीले त्यहाँ राख्न हुन्छ। कालो भएको चाका हामीले राख्यौँ भने त्यो किटाणु पनि पैदा हुने। अर्को कुरा, कडी मौरीलाई काम गर्नको लागि साह्रै गाह्रो हुन्छ। के गाह्रो हुन्छ भन्नुहुन्छ भने यो पुरानो चाकाको कोषहरू सफा गर्नु पऱ्यो, सफा गर्नमा धेरै समय लाग्छ, एकदमै गाह्रो हुन्छ। र नि त्यस्तो गाह्रो भएको कारणले राम्रोले फुल पनि कम पार्ने गर्छ। त्यसै कारणले सबभन्दा हामीले मौरीको घारभित्र कुनै पनि किराहरू उत्पन्न हुन नदिनको लागि पुरानो चाकाहरू हटाउँदै जाने पहिला कुरा। दोस्रोमा चाहिँ हामीले मौरीले ढाक्न नसकेको चाकाहरूलाई बाहिर निकालिदिने। तेस्रो हुन्छ हजुरको चाहिने के हुन्छ भनिन्छ भने भित्र चाहिँ फोहोर हुन नदिने। जस्तै 1.5-2 महिनामा मतलब घारहरू बदली गरिरहने, भन्न खोजेको मैले के हो भने बदली भन्नाले एउटा घारमा मौरी राखिराख्नु भएको छ, अर्को फेरि नयाँ घार चाहिन्छ भन्ने होइन, कुनै पुरानो घार सफा भएको सुकेको राम्रो घारमा फेरि यो मौरीलाई यहाँ सारिदिने। यसरी सार्दै गर्नुभयो भने यो किटाणुहरूबाट बचाउन सकिन्छ, किटाणु चाहिँ को जन्म हुन सक्दैन। जन्म भए तापनि जस्तै एकदमै कम हुन्छ भन्दै यहाँहरूलाई मैले मेरो आफ्ना अनुभवहरू मैले राखेँ। हजुरहरू पनि त्यसै गर्नुहोला, त्यसै गर्नुभयो भने यी खपटे किरा किर्ना मतलब सुलसुले भुसुना हरेक चिजहरूको हामीले नियन्त्रण गर्न सक्छौँ भन्दै यहाँहरूलाई मेरो आफ्नो अनुभव राखेको छु। हजुरहरूले ध्यानपूर्वक हेरिदिनु होला, सुनिदिनु होला। र मौरीकै बारेमा अरू केही जिज्ञासाहरू छन् भने 9893124 सम्पर्क गर्न सक्नुहुनेछ। र यो भिडियो हजुरहरूलाई एकदम राम्रो लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई सेयर गर्नुहोला र हाम्रो नेपाल बिकिपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। बिदा चाहनुभन्दा पहिला हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै
यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।